बीबीएस सेकेंड ईयर तथा एमबीएस सेकेंड सेमेस्टर अंतर्गत एकाउंट सब्जेक्ट को ओभरहेड डिस्ट्रिब्युसन और कस्ट एलोकेसन च्याप्टर में छौं हामी र यस च्याप्टर में हामी यो भन्दा अघिल्लो क्लास में प्राइमरी डिस्ट्रिब्युसन सँग संबंधित कन्सेप्ट लियौं र आजको क्लास में म यहाँहरुलाई प्राइमरी एज वेल एज सेकेन्डरी डिस्ट्रिब्युसन दुईटै प्राइमरी डिस्ट्रिब्युसन को पनि र सँगसँगै सेकेन्डरी डिस्ट्रिब्युसन को पनि मेथड तोकेर दिइएको क्वेशन लिएर उपस्थित भएको छु र यो क्वेशन में हामीलाई पहिले त केही आइटमहरु दिएको छ त्यसको हामी प्राइमरी डिस्ट्रिब्युसन गर्छौं र प्राइमरी डिस्ट्रिब्युसन पश्चात हामी क्वेशनले तोकेको अनुसार हामी सेकेन्डरी डिस्ट्रिब्युसन मा जान्छौं र यो क्वेशन में दिएका केही आइटमहरु यहाँ छन् जस्तो क्वेशन में हामीलाई डाइरेक्ट वेजेस दिएको छ र यसरी डाइरेक्ट वेजेस डाइरेक्ट मटेरियल डाइरेक्ट एक्सपेन्सेसहरु दियो भने प्रोडक्सन डिपार्टमेन्ट में हामी राख्दैनौं किनकि प्रोडक्सन डिपार्टमेन्ट का लागि डाइरेक्ट एक्सपेन्सेसहरु सबै के हुन् त प्राइम कस्ट हुन्। अब ओभरहेड डिस्ट्रिब्युसन भन्ने बित्तिकै हामी के बुझ्छौं भने डाइरेक्ट एक्सपेन्सेस बाहेकका अन्य एक्सपेन्सेसहरुलाई डिभिजन गर्ने भन्ने बुझिन्छ। तसर्थ डाइरेक्ट एक्सपेन्सेस डाइरेक्ट वेजेसहरुलाई हामी चाहिँ प्रोडक्सन डिपार्टमेन्ट मा देखाइदैन। यहाँ क्वेशन में डाइरेक्ट वेजेस भनेर दिएको हुनाले मैले सबभन्दा सुरुमा डाइरेक्ट वेजेस भनेर देखाएँ। अब क्वेशनले आफैले डिभिजन गरेर दिएको हुनाले मैले यहाँनिर गिवन भने यसको रेशियो अनि त्यसपछि एप्रोक्सिमेट बेसिस चाहिँ केही लेखिरहनु पर्दैन किनकि क्वेशनले आफै दिएको छ र डाइरेक्ट वेजेस भनेको डिपार्टमेन्ट 1 र डिपार्टमेन्ट 2 प्रोडक्सन डिपार्टमेन्ट मा देखाइदैन र सर्भिस डिपार्टमेन्ट मा मात्रै 20000 इलेक्ट्रिसिटी डिपार्टमेन्ट मा र 30000 चाहिँ स्टोर डिपार्टमेन्ट मा छ। यो दुईटालाई हामी टोटल गरेर टोटल कलम मा देखाउनु पर्छ। अनि डाइरेक्ट वेजेस पछि अन्य डाइरेक्ट एक्सपेन्सेसहरु क्वेशन मा अहिले दिएको छैन तसर्थ हामी अब एक्सपेन्सेस को रूपमा दिएको तल्लो टेबलमा हेरौं हैन। यसमा दिएको छ सबभन्दा सुरुमा डेप्रिसिएसन अफ मेसिनरी भनेर हामी डेप्रिसिएसन अफ मेसिनरी भनेर लेखौं। डेप्रिसिएसन अफ मेसिनरी अनि डेप्रिसिएसन लाई हामी अहिले यहाँ डेप्रिसिएसन को अमाउन्ट चाहिँ 30000 दिएको छ र डेप्रिसिएसन लाई चाहिँ हामी एप्रोक्सिमेट गर्ने बेलामा कस्ट अफ मेसिन को आधारमा एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर कस्ट अफ मेसिन भनेर लेखे र हामी कस्ट अफ मेसिन को चाहिँ रेशियो बनाउनु पर्ने हुन्छ। जस्तो कस्ट अफ मेसिन को रेशियो यही डिपार्टमेन्ट वाइज यहाँ जसरी लेख्नु भएको छ त्यही अनुसार नै अरेन्ज गरेर लेख्नु होला। जस्तो 1 लाख छ 50000 छ 50000 छ र स्टोर डिपार्टमेन्ट मा छैन। अब भ्यालु अफ मेसिन स्टोर डिपार्टमेन्ट मा छैन भने हामी स्टोर डिपार्टमेन्ट मा यो डेप्रिसिएसन लाई एलोकेसन गर्नु पर्दैन र रेशियो बनाउँदा हाम्रो कति हुने भयो त भन्दा 50000 भनेपछि 2:1:1 र टोटल 4 हुने भयो हैन। अनि हामीले सबभन्दा सुरुमा के गर्छौं भने यो आइटम को टोटल भने 30000 छ 30000 को टोटललाई हाम्रो यो बेसिस को टोटल 4 ले डिवाइड गर्छौं र जति आउँछ त्यो रेटले हामी रेशियोहरुलाई मल्टिप्लाई गर्दै आफ्नो आफ्नो कलममा देखाउनु पर्ने हुन्छ। तसर्थ 30000 लाई 4 ले पहिले डिवाइड गरौं। 30000 लाई 4 ले डिवाइड गर्दा पहिले त हाम्रो कति हुन्छ त भन्दा 7500 हैन। अनि 7500 इन्टु 2 गर्नु पर्यो। पहिलोमा हामी चाहिँ 15000 हुने भयो त्यसपछि 7500 अर्कोमा पनि 7500। अब यो डेप्रिसिएसन अफ मेसिनरी पछि इन्डाइरेक्ट वेजेस दिएको छ। इन्डाइरेक्ट वेजेस अब इन्डाइरेक्ट वेजेस को हामी चाहिँ इन्डाइरेक्ट वेजेस को अमाउन्ट चाहिँ हामीलाई कति दिएको छ भने 15000 दिएको छ। यहाँनिर हामी 15000 देखायौं है। इन्डाइरेक्ट वेजेस को बेसिस भनेको डाइरेक्ट वेजेस लाई मानिन्छ
अनि डाइरेक्ट वेजेसको एमाउन्ट कति कति रेसियो कति कति दिएको छ त्यो हेरौँ हैन। जस्तो 40,000, 60,000, 20,000 र 30,000 दिएको छ। यसको आधारमा हामी रेसियो बनाऊँ हैन। 4 6 2 3 4 6 2 3। अब यसलाई हामी टोटल गरौँ 15 आउँछ हैन। अनि यो 15 ले हामी यसलाई डिभाइड गर्छौं। 15 ले डिभाइड गर्दा रेट तपाईको 1000 आउँछ। अनि 1000 इन्टु 4 गर्नु पर्यो। फर्स्टमा 4000 हुने भयो, दोस्रोमा 6000, तेस्रोमा 2000 हुने भयो र चौथोमा 3000। त्यस्तै इन्डाइरेक्ट वेजेस पछि हामीलाई रेन्ट एन्ड रेट्स दिएको छ। रेन्ट एन्ड रेट्स, अब रेन्ट एन्ड रेट्स को एमाउन्ट दिएको छ हामीलाई 21,000। रेन्ट एन्ड रेट्स को बेसिस भनेको फ्लोर एरिया। अब हामी यहाँ फ्लोर एरिया चाहिँ कति कति दिएको छ त्यसको रेसियो बनाउनु पर्ने हुन्छ। फ्लोर एरिया भनेर हामीलाई 3000, 2500 र 1500 दिएको छ हैन। यसको रेसियो बनाऊ। सबैलाई 500 ले डिभाइड गर्दियौ। जस्तो 3000 लाई 500 ले डिभाइड गर्यो भने 6 हुन्छ। त्यस्तै 2000 लाई 5 ले डिभाइड गर्यो भने 4। अनि 5000 लाई 500 ले डिभाइड गर्दा यो फेरि एकपल्ट 3000 लाई 500 ले डिभाइड गर्दा 6 हुन्छ। त्यस्तै 2000 लाई 500 ले डिभाइड गर्दा 4। अनि 500 लाई 500 ले डिभाइड गर्दा 1। अनि त्यस्तै 1500 लाई 500 ले डिभाइड गर्दा 3। अनि यो सबै हामी टोटल गर्छौं। यो सबै टोटल गर्दा कति हुँदैछ 14। अब 14 ले हामी के गर्छौं त भन्दा डिभाइड गर्छौं। 2100 लाई पहिले 14 ले डिभाइड गरौँ। 2100 डिभाइड बाइ 14 गर्दा 1500 आउँछ। 1500 ले यो प्रत्येक रेसियोहरुलाई मल्टिप्लाई गर्दै राखौं हैन। 1500 इन्टु 6 गरौँ 9000 आउँछ। अनि 1500 इन्टु 4 गरौँ 6000 आउँछ। 1500 इन्टु 1 1500 नै गयो। 1500 इन्टु 3 गर्दा 4500 आउँछ। र यो सबैलाई टोटल गर्ने बेलामा हाम्रो 2100 जुन आइटमको टोटल क्वेशनमा दिएको छ त्यति नै आउनु पर्छ। अनि रेन्ट एन्ड रेट्स पछि लाइटिङ एन्ड इलेक्ट्रिसिटी छ हैन। लाइटिङ एन्ड इलेक्ट्रिसिटी भनेर दिएको छ। लाइटिङ एन्ड इलेक्ट्रिसिटी को एमाउन्ट भनेको 14000 हैन। यो अब लाइटिङ एन्ड इलेक्ट्रिसिटी को बेसिस भनेको नम्बर अफ लाइट पोइन्ट छ भने त्यो लाइट पोइन्टलाई लिइन्छ हैन, दिएको छ क्वेशनमा। अब लाइट पोइन्ट को यहाँ हामी रेशियो बनाउँछौं कति कति गिभन छ है। जस्तो लाइट पोइन्ट भनेर 50 40 20 र 30 दिएको छ। त्यही भएर 5 4 2 3 यो टोटल चाहिँ 14 हुने भयो। 14 ले 14000 लाई डिभाइड गर्दा 1000 आउँछ। इन्टु 5 5000, त्यस्तै 4000 2000 र 3000 आउने भयो। कसरी निकाल्यौं भने यो 14000 लाई हामी 14 ले डिभाइड गर्यौं 1000 आउँछ। 1000 ले प्रत्येक रेशियोलाई मल्टिप्लाई गर्दै राख्दै गर्यौं। अनि लाइटिङ एन्ड इलेक्ट्रिसिटी पछि अदर सन्ड्री एक्सपेन्सेस छ। अदर सन्ड्री एक्सपेन्सेस भनेर हामीलाई 30000 गिभन छ। अब 30000 दिएको छ। अदर सन्ड्री एक्सपेन्सेसहरु, अदर एक्सपेन्सेसहरु, जनरल ओभरहेडहरु हैन, अनि मिसलिनियस एक्सपेन्सेसहरु सबै हामी डाइरेक्ट वेजेसमा बेस भएर चाहिँ प्रिपेयर गर्नुपर्ने बनाउनु पर्ने हुन्छ। यसलाई एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर डाइरेक्ट वेजेस लेखेँ। हामी डाइरेक्ट वेजेसको रेशियो बनाउँछौं। 4 6 2 3 टोटल 15 हुने भयो।
अनि 30,000 लाई हामी 15 ले डिभाइड गरौँ, यसो गर्दा 2000 हुन आउँछ। अनि 2000 इन्टु 4 गर्नु पर्यो 8000, 2000 इन्टु 6 गर्दा 12000, 2000 इन्टु 2 गर्दा 4000, अनि 2000 इन्टु 3 गर्दा 6000 हुन आउँछ। यसरी हामी यो टोटल गर्यौं भने 30,000 आउनुपर्छ। र हामीलाई क्वेशनले दिएका एक्सपेन्सेसहरूलाई हामी प्राइमरी डिस्ट्रिब्युसन गरिहाल्यौं। यसरी प्राइमरी डिस्ट्रिब्युसन गरिसकेपछि यसलाई हामी टोटल गर्नुपर्ने हुन्छ र यसलाई टोटल गर्छौं। टोटल ओभरहेड सबै आइटमहरूलाई हामी टोटल गरौँ। त्यसपछि यो टोटल ओभरहेडमा हामी के गर्नुपर्छ त भन्दा रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। रिडिस्ट्रिब्युसन अफ ओभरहेड भनेर हामी सर्भिस डिपार्टमेन्टको जति पनि ओभरहेडहरू छ त्यसलाई चाहिँ हामी प्रोडक्सन डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। सेकेन्डरी डिस्ट्रिब्युसन गर्दा अर्थात् रिडिस्ट्रिब्युसन अफ ओभरहेड रिडिस्ट्रिब्युसन गर्ने बेलामा हामी मेथडमा विचार गर्नुपर्ने हुन्छ। कुन मेथडबाट चाहिँ हामीले रिडिस्ट्रिब्युसन गर्नुपर्ने हो त। अब अहिलेको क्वेशनमा भने हामीलाई डाइरेक्ट एलोकेसन मेथडबाट रिडिस्ट्रिब्युसन गर्न भनेको छ। तसर्थ मैले यहाँनिर स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन अनि रिडिस्ट्रिब्युसनको लागि डाइरेक्ट एलोकेसन भनेर लेख्ने भएँ। यो डाइरेक्ट एलोकेसन मेथडबाट हामी रिडिस्ट्रिब्युसन गर्ने बेलामा कसरी गर्नुपर्छ त भन्ने कुरा मैले अहिले यहाँहरूलाई सिकाउने छु। जस्तो इलेक्ट्रिसिटी अनि त्यसपछि स्टोर डिपार्टमेन्ट, दुईवटा डिपार्टमेन्ट सर्भिस डिपार्टमेन्ट हुन्। पहिले हामी इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई दुईवटा डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्छौं अनि त्यसपछि बल्ल हामी स्टोर डिपार्टमेन्टलाई फेरि प्रोडक्सन डिपार्टमेन्टहरुमा रिडिस्ट्रिब्युसन गरिन्छ। तसर्थ मैले यहाँनिर के गरेँ भने रिडिस्ट्रिब्युसन अफ ओभरहेड लेखेको ठाउँमा इलेक्ट्रिसिटी टु प्रोडक्सन, इलेक्ट्रिसिटी डिपार्टमेन्टबाट प्रोडक्सन डिपार्टमेन्टमा ट्रान्सफर गर्दा अब इलेक्ट्रिसिटी डिपार्टमेन्टको जति ओभरहेड छ यसलाई चाहिँ हामी अब यहाँनिर नेगेटिभमा देखाउनु पर्छ। र हामी के विचार गरौँ भने इलेक्ट्रिसिटी डिपार्टमेन्टको ओभरहेडलाई यहाँनिर एलोकेसन गर्ने बेलामा हामी डाइरेक्ट मेथडमा छौं भने त्यति बेला हामी किलोवाट आवर, यहाँ हामीलाई बेसिस दिएको छ, किलोवाट आवरको आधारमा हामी यहाँ एप्रोसन गर्छौं। मैले यहाँ केडब्ल्युटी एच भनेर लेखेँ हैन, किलोवाट आवर्स। अब किलोवाट आवरको चाहिँ हामीलाई रेशियो कति दिएको छ त। अब रेशियो हेर्ने बेलामा हामी डाइरेक्ट एलोकेसन मेथडमा भएको हुनाले यो इलेक्ट्रिसिटीको हामी डाइरेक्ट प्रोडक्सन डिपार्टमेन्टमा मात्रै एलोकेसन गर्न सकिन्छ। तसर्थ प्रोडक्सन डिपार्टमेन्टको मात्रै हामी रेशियो हेर्छौं। जस्तो किलोवाट आवर भनेर हामीलाई 3000 2000 दिएको छ 3:2, किनकि डिपार्टमेन्ट 1 मा 3000 र डिपार्टमेन्ट 2 मा चाहिँ 2000 दिएको हुनाले दुईटालाई मैले जोडेर 5 लेखेँ हैन, 3:2 रेशियोको आधारमा। अब यो 37000 छ, यो 37000 लाई हामी 5 ले डिभाइड गरेर जसरी माथि एलोकेसन गरेका थियौं त्यसै गरेर यहाँ पनि मैले एलोकेसन गर्ने भएँ। जस्तो 37000 दिएको छ, यसलाई मैले 5 ले डिभाइड गर्छु र 5 ले डिभाइड गर्दा 7400 आउँछ। अनि इन्टु 3 गर्ने भएँ, एउटामा राख्छु हैन, प्रोडक्सन डिपार्टमेन्ट 1 मा 22200 आउँछ। त्यस्तै फेरि मैले के गर्ने भए भने डिभाइड बाइ 3 7400 इन्टु 2 गरेर फेरि अर्कोमा राख्ने भएँ भनेको 14800। अब यो दुईटालाई जोड्दा हाम्रो चाहिँ 37000 आउनुपर्छ। यो साइडमा हामी राख्न सकिदैन र यो सबैलाई टोटल गरेर हामी टोटलमा राख्नुपर्ने हुँदा यो प्लस र यो माइनस गर्दा यहाँ 0 हुन्छ। जसरी हामी इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई रिडिस्ट्रिब्युसन गर्यौं त्यसै गरेर हामी स्टोर डिपार्टमेन्टलाई पनि रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर के लेखेँ भने स्टोर टु प्रोडक्सन डिपार्टमेन्ट हैन, स्टोरदेखि प्रोडक्सन डिपार्टमेन्टमा जाँदा अब स्टोर डिपार्टमेन्टलाई नेगेटिभमा राख्नुपर्ने हुन्छ। अब स्टोर डिपार्टमेन्टलाई रिडिस्ट्रिब्युसन गर्नको लागि यहाँनिर नम्बर अफ रिक्विजिसन दिएको छ हैन। यो नम्बर अफ रिक्विजिसनको आधारमा हामी चाहिँ रिडिस्ट्रिब्युसन गर्छौं स्टोर डिपार्टमेन्टको हैन। र
यो पनि हामी के गर्छौँ भने डिपार्टमेन्ट 1 र डिपार्टमेन्ट 2 को लागि रेसियो कति एभाइलेबल छ त्यसैले राख्छौँ। डिपार्टमेन्ट 1 मा र डिपार्टमेन्ट 2 मा रिक्विजिसन रेज भनेर 50 र 30 दिएको छ, तसर्थ 5:3 भयो। अनि यो दुईटाको टोटल भनेको 8 हुन्छ हैन। अब यो 46,500 लाई हामी 8 ले डिभाइड गर्छौँ र 8 ले डिभाइड गरेर आएको रिजल्टलाई इन्टु 5 गर्छौँ। यसमा राख्ने भयौँ। यसमा हाम्रो चाहिँ कति आउने भयो 29062.5 आउँछ हैन। त्यस्तै हामी अर्को डिपार्टमा राख्दा डिभाइड बाइ 5 त्यो पुरानो रिजल्ट आयो इन्टु 3 गर्नु पर्यो र यो भनेको 17,437.5 र हाम्रो यो डिपार्टमेन्टमा केही पनि छैन। अब दुईवटा सर्भिस डिपार्टमेन्टहरु थिए। सर्भिस डिपार्टमेन्टलाई हामी चाहिँ डिस्ट्रिब्युसन गरिसक्यौं र यसलाई हामी टोटल गर्छौं। टोटल ओभरहेड यो आफ्टर रिडिस्ट्रिब्युसन हो। रिडिस्ट्रिब्युसन सम्मको यो सबैलाई हामी टोटल गर्नुपर्ने हुन्छ। यो दुईटा भने सर्भिस डिपार्टमेन्टमा भने हामीले रिजल्ट नील 0 निकाल्छौं। 14,800 अनि प्लस 35,500 यो हाम्रो चाहिँ कति आउने भन्दा 67,737.5 आउँछ। त्यस्तै यता पनि हामी टोटल गर्छौं जस्तो 41,000 अनि प्लस 22,200 अनि प्लस 29,062.5। अब यो चाहिँ हाम्रो 92262.5 आउने रहेछ र यो सबैको टोटल गर्दा यो दुईटालाई हामी जोड्ने बेलामा 1,60,000 चाहिँ आउनु पर्छ। 37.5 1,60,000 आउनु पर्छ। यसरी हामी डाइरेक्ट एलोकेसन मेथडबाट भने हामी सर्भिस डिपार्टमेन्टमा भएका जति छन् डिपार्टमेन्टहरु छन् त्यसलाई चाहिँ उपयुक्त आधारमा वा उपयुक्त बेसिसमा चाहिँ रेशियोको आधारमा एप्रोचमेन्ट गर्छौं र यसरी एप्रोचमेन्ट गर्ने बेलामा चाहिँ हामी सर्भिस डिपार्टमेन्टबाट प्रोडक्सन डिपार्टमेन्टमा मात्रै एलोकेसन गर्छौं। हुन्छ त मैले आजको क्लासमा यहाँहरुलाई ओभरहेड डिस्ट्रिब्युसनको प्राइमरी एज वेल एज सेकेन्डरी डिस्ट्रिब्युसन तर सेकेन्डरी डिस्ट्रिब्युसनमा पनि डाइरेक्ट एलोकेसन मेथडको कन्सेप्ट दिए र यो क्वेशन पनि इम्पोर्टेन्ट क्वेशन अन्तर्गत मानिन्छ हैन। त्यस्तै अर्को मेथडसँग सम्बन्धित प्रब्लम लिएर फेरि अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँग सेवाबाट बिदा हुन्छु। हस्त नमस्ते।